निम्बु पानी छ भनेर नि पुरा ग्यास्ट्रिक भइरहेको छ कि छी बाबीको को बोल्नु भएको को बोलेको भन त यहाँको ग्यास्ट्रिक लिएर कसो हो अरे सो हेलो एभ्रिवान वेलकम ब्याक टु माई च्यानल र आजको नयाँ भिडियोमा तपाईँहरू सबैजनालाई स्वागत छ। अनि तपाईँले थम्बनेल देखेर याद पाइसक्नु होला आजको भिडियो चाहिँ प्र्याङ्क कल, त्यो पनि फार्टिङको छ है। म चाहिँ ग्यास्ट्रिक भएको छ अनि मलाई चाहिँ निम्बु पानी चाहिएको छ भन्दै फोन गर्छु होइन, अनि बिचमा चाहिँ पादेको पनि आवाज गरिदिन्छु अनि कस्तो रियाक्सन आउँछ तपाईँले हेर्नु होला। सो मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सनु होला। सो रेडी हो, लेट्स गो। हेलो हेलो हजुर को बोल्नु भएको हेलो नाना, तपाईँकोमा निम्बु पानी छ? पुरा ग्यास्ट्रिक भएर नि है। को बोल्नु भएको तपाईँ? हेलो हजुर सुन्दैछु, को बोल्नु भएको? म यता भाइ बोलेको कि तपाईँकोमा नि निम्बु पानी छ भनेर नि पुरा ग्यास्ट्रिक भइरहेको छ कि छी बाबीको को बोल्नु भएको को बोलेको भन त म यताको भाइ बोलेको है। को भाइ छी ओ छर्के बाबीको को बोलेको भन त हेलो नाना, पुरा ग्यास्ट्रिकले साह्रो परिरहेछ है। कस्तो खालके ब्याड म्यानर्स हो, को बोलेको भन त म यताको भाइ बोलेको है। को भाइ? ए तपाईँले चिन्छ मलाई? तपाईँको हुन्छ निम्बु पानी छ? अनि साह्रो भरेको के छ भन्ने अन्त हस्पिटल खाँदा हुन्छ त जलजिरा पानीहरू। को बोलेको भन त पुरा साह्रो पर्यो। हेलो सुन्दैछु, को बोलेको भन न, को बोलेको? तपाईँको निम्बु पानी छ? तिम्रोमा छैन अन्त मेरोमा चाहिँ कहाँबाट हुन्छ? छैन। अब साह्रै भरेको के छ भने तिमी आफै बनेर खाऊ न दबाईहरू। हेलो सुन्दैछु, को बोलेको भन त, किन डिस्टर्ब गरेको? मैले यताको भाइ बोलेको, तपाईँले चिन्छ हो मलाई? को यताको भाइ भन त? तपाईँको गाउँको। त्यही त, को बोलेको? कस्तो रिसन भएको न, कस्तो भुँडी दुखिरहेको बोल्नु। अनिखेरि त्यो पार्दै सुनाउनु पर्छ अरूले अन्त। हेलो सुन्दैछु, को बोलेको? हजुर म तपाईँको भाइ बोलेको, गाउँको भाइ। अनि त्यसरी पार्दै सुनाउनु पर्छ अन्त? कस्तो ब्याड ह्याबिट हो तपाईँको त छ्या। अहिले कहाँ हुनुहुन्छ तपाईँ? स्कुलमा? ड्युटीमा छु। को बोलेको त्यो चाहिँ भन न, को बोलेको पहिला चाहिँ? तपाईँको गाउँको भाइ हो। को गाउँको भाइ? अब कतिवटा भाइ छ नि, को बोलेको भन न। छैन है निम्बु पानी? मेरोमा चाहिँ कहाँबाट हुन्छ? तिम्रोमा छैन, त्यहाँनिर छ भने खाऊ न त बनाएर, जलजिरा खाऊ, हजमुला खाऊ। कस्तो खालके त्यो पार्दै चाहिँ किन सुनाएको भन त? नाना भन, को बोलेको भन त? म नि तपाईँ चिन्छ हो? म चिनेन मलाई। भन न, को? सिधै भन न। तपाईँ सुजिताले चिन्छ? हेलो हेलो सुजिताले चिन्छ? चिन्छु नि। म उही बोलेको, प्र्याङ्क भयो तपाईँ। खालके झुका पो। मेरो भिडियो हेर्नुहुन्छ तपाईँ? हेर्छु त, हेर्छु है।
साँच्ची होइन होला हौ हो प्र्याङ्क भयो तपाईँ किन लाग्यो थ्याङ्क यू सो मच हुन्छ सो आजको नेक्स्ट कल गर्नु गइरहेको छु हेलो हेलो भाउ तिम्रोमा निम्बु पानी छ मलाई ग्यास्ट्रिक भएर नि को बोलेको के को लागि ग्यास्ट्रिक भएर खानै छ निम्बु पानी निम्बु पानी त खै हेर्नुपर्छ को बोल्नु भएको मान्छे चिनेन त यहाँ तिम्रो गाउँको हो र ग्यास्ट्रिक भएर नि ए के गर्नुभएको पादेको हो कि के गरेको बाधा बाधा पनि भाइ अनि दबाईहरू खानु भएको छैन त खाएको छैन नि तिम्रोमा छैन निम्बु पानी निम्बु पानीले भन्दा पनि सिस्नुको जरा उमालेर खानुहोस् न सिस्नु चरा सिस्नुको जरा चाहिँ मजाले धोएर चाहिँ नि मजाले कुच्चा चाहिँ जडीबुटीकै काम गर्छ नि त्यस्तो तिम्रोमा निम्बु पानी छ भने ल्याइदेऊ न ल खै मेरोमा त हेर्नुपर्छ यहाँनिर के साह्रो परिसक्यो नि दबाई नै गर्नु नि सिस्नु पानी उमालेर खानुहोस् कि भइहाल्छ त्यो जाति भइहाल्छ अन्त के गर्दैछ चिनिन त तिम्रो गाउँको यहाँ माथिको यहाँको ग्यास्ट्रिक हेर्दा कसो हो अरे दबाई गरिहाल्छ नि छिटो दबाई गरिहाल्छ हो मलाई चिनेन हौ ल म चिनिन तपाईँलाई म सुजित हौ तिमी प्र्याङ्क भयो ल यो मान्छेको रहेछ तिमी त प्र्याङ्क मात्रै गर्छ होला ल ल के गर्दैछ या